रिसेन्टली युट्युबले क्रिएटरहरूको लागि एकदमै महत्त्वपूर्ण अपडेट गरेको छ, जसले गर्दा अब हाम्रो च्यानलको लेआउट चेन्ज हुने भएको छ। म देखाउन चाहन्छु। जस्तै साथीहरू, नर्मली यसभन्दा पहिले हाम्रो च्यानलको कस्टमाइजेसन सेक्सन जुन रहेको थियो, यदि तपाईँ कस्टमाइजेसनमा जानुहुन्थ्यो भने त्यस्तो अवस्थामा तपाईँले लेआउट, ब्रान्डिङ र बेसिक इन्फर्मेसन देख्नुहुन्थ्यो। तर अहिले रिसेन्ट जुन अपडेट आएको छ, त्यस अन्तर्गत तपाईँले हेर्न सक्नुहुन्छ च्यानल कस्टमाइजेसनमा चेन्जेस आएको छ। यो रिसेन्टली मेरो च्यानलमा आइसकेको छ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ प्रोफाइल र होम ट्याब भन्ने सेक्सन देखाइरहेको छ र इभन यहाँनिर ब्लूमा लेखेको छ, वी हेभ सिम्प्लिफाइड युर एक्सपिरियन्स, नाउ यु क्यान म्यानेज युर ब्रान्ड बेसिक इन्फर्मेसन इन द प्रोफाइल ट्याब एन्ड इजिली कस्टमाइज युर होम ट्याब भनेको छ। भनेपछि यो अपडेट आइसकेपछि हामीले आफ्नो च्यानलको लेआउटमा केही चेन्जेसहरू गर्न सकिन्छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यही चेन्जेसहरूको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि यो अपडेटबारे बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यो सम्पूर्ण कुरा मैले तपाईँलाई प्र्याक्टिकली बुझाउन चाहन्छु। अब साथीहरू, तपाईँ आफ्नो च्यानलमा आइसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ प्रोफाइल भन्ने सेक्सन देख्नुहुन्छ। इभन तपाईँलाई यहाँ आउनको लागि जस्ट तपाईँले कस्टमाइजेसन सेक्सनमा टच गर्नुहोला। यहाँ आइसकेपछि जस्ट तपाईँले यहाँनिर प्रोफाइल भनेर देख्नुहुन्छ र यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ होम ट्याब भनेर देखाइरहेको छ। नर्मली के छ भने जब हामी आफ्नो च्यानलमा भिजिट गर्छौँ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ होम ट्याब देखाइरहेको हुन्छ। तपाईँले यहाँनिरबाट कस्टमाइज गर्न सक्नुहुन्छ होम ट्याबलाई। होम ट्याबमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ होम ट्याब भन्ने सेक्सन देखाएको छ, यो अन रहेको छ। यसलाई मैले अफ गरिदिएँ भने अब त्यहाँनिर होम ट्याब अटोमेटिकली डिसेबल हुन्छ। म तपाईँलाई देखाउन चाहन्छु, जस्ट यसलाई म पब्लिस गरिदिन्छु। पब्लिस गर्दा बित्तिकै अब यो अटोमेटिकली पब्लिस भइहाल्छ र जब हामी गो टु च्यानलमा जान्छौँ, यहाँनिर गो टु च्यानलमा म जाँदा बित्तिकै जस्ट तपाईँले नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ होम ट्याब हटेको छ। भनेपछि अब तपाईँले आफ्नो च्यानलको होम ट्याबलाई म्यानेज गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले राख्न पनि सक्नुहुन्छ, हटाउन पनि सक्नुहुन्छ। तर मैले तपाईँलाई रेकमेन्ड गर्छु सकेसम्म होम ट्याब भने राख्नुहोला, किनभने यो एकदमै नेसेसरी हुन्छ। त्यही भएर मैले त्यसलाई एक्टिभेट गरिदिन्छु। जस्ट यहाँनिर गएर हामीले यसलाई एक्टिभेट गर्न सकिन्छ र होम ट्याबमा तपाईँले च्यानल ट्रेलरमा आफ्ना फ्रन्टमा कुनै व्यक्तिले तपाईँको च्यानल सब्स्क्राइब गरेको छैन भने त्यस्तो अवस्थामा देखिने एउटा भिडियो एड गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गरेर तपाईँले नयाँ भिडियो एड गर्न सक्नुहुन्छ र साथसाथै फिचर भिडियोमा क्लिक गरेर तपाईँले यसलाई पनि छुट्टै भिडियो यहाँनिरबाट एड गर्न सक्नुहुन्छ क्लिक गरेर। र जस्ट तपाईँले यहाँनिरबाट पब्लिस गर्दा बित्तिकै अब अटोमेटिकली तपाईँको च्यानलको होम ट्याब देखाउनेछ। जस्ट यहाँ क्लिक गरेर म यसलाई एकपटक रिफ्रेस गर्छु, यो भिडियोज भनेर देखाएको छ। रिफ्रेस गर्दा बित्तिकै यहाँनिर फ्रन्टमा अझै आएको छैन, जस्ट यहाँनिर रिफ्रेस गर्दा बित्तिकै आइसकेको छ र फ्रन्टमा मैले राखेको भिडियो देखाइरहेको छ। हो, यस्तो तरिकाबाट तपाईँले होम ट्याबलाई यहाँनिर राख्न र हटाउन सक्नुहुन्छ। त्यस्तै अर्को जुन अप्सन रहेको छ, यहाँनिर विभिन्न तल पनि रहेका छन्, अरू सम्पूर्ण जस्तै तपाईँले प्लेलिस्टहरू म्यानेज गर्न सक्नुहुन्छ, पपुलर भिडियो राख्न सक्नुहुन्छ। त्यसको लागि साइडमा तपाईँले क्लिक गरेर यो सेक्सनलाई हटाउन पनि सक्नुहुन्छ। यसलाई तपाईँले म्यानेज गर्न सक्नुहुन्छ, तलमाथि कहाँनिर राख्ने हो यस्तो तरिकाबाट म्यानेज गर्न सक्नुहुन्छ आफ्नो तरिकाबाट। र सम्पूर्ण कुरा यहाँनिरबाट एड र रिमुभ तपाईँले सजिलै गर्न सक्नुहुन्छ, एडिट वा रिमुभ गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले सजिलैसँग होम सेक्सनलाई म्यानेज गर्न सक्नुहुन्छ। होम सेक्सन तपाईँले हटाउन चाहनुहुन्छ भने यहाँनिरबाट अफ गर्न सक्नुहुन्छ। इभन तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर लेआउट भनेर भनेको छ, प्लसमा टच गरेर तपाईँले विभिन्न सेक्सन एड गर्न सक्नुहुन्छ। यहाँनिर तल जुन सेक्सन एड भएका छन् यसमा प्लसमा टच गर्नुभयो भने विभिन्न अझै अप्सन देखाएको हुन्छ, यिनी अप्सनलाई पनि तपाईँले एड गर्न सक्नुहुन्छ। जस्ट तपाईँले यतापट्टि प्रोफाइल भन्ने सेक्सनमा क्लिक गर्नुभयो भने यतापट्टिको यो अप्सन फरक तरिकाबाट देखाइरहेको हुन्छ। तपाईँले सम्पूर्ण ब्यानरहरूलाई यहाँनिरबाट म्यानेज गर्नुपर्ने हुन्छ। यसको अर्थ जब मैले यहाँ क्लिक गर्छु फ्रन्टमा, यहाँ टपमा देखाउने यो च्यानल आर्ट, यसलाई च्यानल ब्यानर भन्छौँ हामीले, यो च्यानल ब्यानर तपाईँले सेट गर्न सक्नुहुन्छ, यहाँनिरबाट चेन्ज गर्न सक्नुहुन्छ वा तपाईँले यसलाई हटाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले आफ्नो च्यानलको लोगो छ भने त्यो च्यानलको लोगोलाई यहाँनिरबाट रिमुभ वा चेन्ज गर्न सक्नुहुन्छ, च्यानलको लोगो तपाईँको यहाँनिर देखाएको हुन्छ। र त्यस्तै तरिकाबाट तपाईँले तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर मेरो च्यानलको नाम रहेको छ, यो नामहरूलाई पनि म्यानेज गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो ह्यान्डलहरू यहाँनिर दिन सक्नुहुन्छ, सम्पूर्ण यहाँनिर डिस्क्रिप्सनलाई म्यानेज गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँले विभिन्न आफ्नो च्यानल रिलेटेड ल्याङ्ग्वेजहरूलाई वा तपाईँले आफ्नो च्यानलको एबाउट सेक्सनमा के कुरा लेख्ने हो यहाँनिरबाट ल्याङ्ग्वेज सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। त्यस्तै तलपट्टि च्यानलको युआरएलहरू देखाइरहेको हुन्छ, तपाईँको च्यानलको युआरएल, कस्टम युआरएल यहाँ देखाइरहेको हुन्छ भने साथसाथै तपाईँले विभिन्न लिङ्कहरू जुन एबाउट सेक्सनमा राख्नुहुन्छ त्यो लिङ्कहरू पनि यहाँनिरबाट एड गर्न सक्नुहुन्छ। इभन तपाईँले रिमुभ गर्न सक्नुहुन्छ वा तपाईँले नयाँ लिङ्कहरू थप्न सक्नुहुन्छ। र तलपट्टि हेर्न सक्नुहुन्छ मेरो
आफ्नो इमेल आइडी देखाएको छ, यो इमेल आइडी पनि तपाईँले राख्नुपर्ने हुन्छ, जसले गर्दा कुनै पनि व्यक्ति तपाईँसँग डाइरेक्टली यहाँनिरबाट कनेक्ट हुनसक्छ। इभन तपाईँलाई स्पोन्सरका मेलहरू पनि आउन सक्छन्। र तलपट्टि हेर्न सक्छ भिडियो वाटरमार्क भनेको छ, यसको अर्थ प्रत्येक पटक तपाईँको भिडियो वाच गर्दाखेरि यहाँनिर हेर्न सक्छ टेक्निकल भ्यू भनेर देखाइरहेको हुन्छ, अहिले पनि देखाइरहेको छ होला हो। यसलाई तपाईँले एड गर्न सक्नुहुन्छ यहाँनिरबाट, चेन्जमा क्लिक गरेर तपाईँले कुनै पनि एउटा आफूले बनाएको लोगो यहाँनिर सेट गरिदिनु भयो भने जस्ट ओपन गर्दा बित्तिकै त्यो यहाँ सेट भइहाल्छ। भनेपछि यो कुरालाई पनि तपाईँले यहाँनिर म्यानेज गर्न सक्नुहुन्छ हो। यो दुईवटा सेक्सन अहिले अपडेट भएका छन्। पुरानोमा तपाईँले यस्तो तरिकाबाट देख्नुहुन्थ्यो, जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ लेआउट, जसमा यति मात्रै थियो भने ब्रान्डिङमा तपाईँले अरू फिचर पाउनुहुन्थ्यो भने, साथसाथै तपाईँले यतापट्टि बेसिक इन्फर्मेसनमा विभिन्न अरू इन्फर्मेसन पाउनुहुन्थ्यो भने, त्यो अब दुईवटा ट्याबमा सीमित भएका छन्। अबदेखि तपाईँले सजिलैसँग यहाँनिरबाट म्यानेज गर्न सक्नुहुन्छ हो। यस्तो तरिकाबाट युट्युबले रिसेन्टली लेआउटमा सामान्य रूपमा चेन्जेस गरेको छ। तपाईँको च्यानलमा रिसेन्टली यो अपडेट आएको छैन भने आगामी समयमा पक्कै पनि तपाईँको च्यानलमा पनि यो अपडेट आइहाल्छ, र यस्तै तरिकाबाट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि युट्युबको यो अपडेटको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँला, साथीहरूमा छ भिडियोलाई सेयर गरिदिउँला, च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिउँला, किनभने यस्तै भिडियो मैले तपाईँको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोड्न चाहन्छ नि टेक्निकल भिजन टु इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।